तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, भन्दा तितो सुनिएला तर यो सत्य हो कि यो देश ठुला र घरानिया भनिएका व्यवसायीकै कारण श्रीलङ्का बन्दैछ। स्वदेशमै केही गरौँ भन्ने साना उद्यमीको घाँटी थिच्ने यिनले देशको पुरै वित्तीय प्रणाली आफ्नो कब्जामा लिएका छन् र किर्नाले रगत चुसे जस्तै गरी देशमै केही गरौँ भन्नेहरूलाई चुसिरहेका छन्। साना व्यवसायीलाई टाँट पल्टाउने, पलायन बनाउने र देशबाटै लखेट्ने धन्दा चलाइरहेका छन्। कोभिड कालमा बोलाई 9% ऋण दिएका घरानिया व्यापारीका बैंकहरूले अहिले 18% ब्याज असुलिरहेका छन्, अर्थात् वैधानिक ढङ्गबाट गुण्डागर्दी गरिरहेका छन्। र त देश नै टाँट पल्टिन लाग्दा समेत यिनले वार्षिक रूपमा झन्डै 1 खर्ब रुपियाँ नाफा कमाइरहेका छन्। साना तथा मझौला व्यवसायीलाई बाँच्नै नसक्ने परिस्थितिको सिर्जना गरेर प्रेम प्रसादहरूलाई आत्मदाह गर्न बाध्य बनाइरहेका छन्। आजको कार्यक्रममा हामी ठुला तथा घरानिया व्यापारी र यिनका बैंकका कारण कसरी देशमै केही गरौँ भन्ने साना तथा मझौला व्यवसायीहरू प्रताडित भइरहेका छन् त्यसको नाली बेली खोतल्दैछौँ। कार्यक्रमको सुरुमा चाहिँ राज्यको बेवास्ता र बैंकहरूको अत्याचारका कारण साना व्यवसायीले खेपिरहेको पीडा र चलिरहेको विस्थापनको लहर देखाउँदैछौँ। दिन बित्दै जाँदा यी दृश्यहरू पुराना हुँदै जालान्, तर चोट झन बढी गहिरिँदै गएको छ। इलामका प्रेम प्रसाद आचार्य स्वदेशमै व्यवसाय गरेर सफल हुन चाहन्थे, तर सासै फिर्न नसक्ने गरी राज्य र ठुला व्यवसायीले घाँटी थिचेपछि उनको सपनाको मात्रै हत्या भएन, उनी आफै समेत रहेनन्। बैंकको चर्को ब्याजका कारण व्यवसाय नै गर्न नसक्ने गरी थलिएका उनी राज्यको असहयोग र ठुला व्यवसायीको मनपरीका कारण यति विक्षिप्त भए कि आत्मदाहको बाटो उनलाई सहज लाग्यो। बैंकको चर्को ब्याज झेल्न नसकेपछि न्युरोडको रञ्जना ट्रेड सेन्टरमा व्यापार गर्दै आएका सुदर्शन घिमिरेले पनि गत भदौ महिनामा आत्महत्याको बाटो रोजे। बैंकको चर्को ब्याज दर र राज्यको बेवास्ताका कारण उनीहरू जस्ता हजारौं व्यवसायी विक्षिप्त बनेका छन्। पेसाबाट विस्थापित हुने अवस्था बनेपछि सडकमा उत्रिएका छन्। यी नेपा कम्प्लेक्सको चौथो तल्लामा होलसेल पसल चलाउँदै आएका विनोद श्रेष्ठ 2073 सालदेखि उनी यही व्यापार गर्दै आएका छन्। सुरुवाती दिनमा राम्रै व्यापार भए पनि अहिले भने उनी सङ्कटमा फस्दै गएका छन्। कोरोना कालदेखि ओह्रालो लागेको उनको व्यापार यात्रा उकासिनै नसक्ने गरी थेचारिएको छ। बैंकको कर्जा र सामानको चर्किदो अभावका कारण यतिखेर यो काम निल्नु न ओकल्नु भएको छ। तर हामीलाई त जस्तो नेपालको कन्टेक्स्टमा हेर्ने भने नेपालको अर्थतन्त्र भनेको सीमित व्यक्तिको ठुला घरानाको कब्जामा छ। यो सबैलाई छर्लङ्ग भएको पहिलेदेखि नै, र अहिले पनि हेर्ने भने तपाईँको बैंक वित्तीय संस्थाको भनेको सबै ठुला व्यापारीले नै कब्जा गरिराखेका छन्। उनीहरूको अनुकूलमा बैंकको ब्याज बढ्ने घट्ने हुन्छ, त्यसको असर त हामीलाई स्वतः नै पर्छ भएको छ। गाह्रो छ है तपाईहरु जस्ता साना व्यवसायीहरूलाई व्यापार व्यवसाय धेरै गाह्रो छ सर। जस्तो अब हामी त सानो व्यापार गर्ने मान्छे बैंकको लोनले काम गर्छौँ होइन, रोटेसनमा काम हुन्छ र कस्तो छ भने हामीहरूको बजार क्रेडिटमा नै चल्छ र मार्केटमा गएर पैसा फस्दिने अनि टाइममा सामान नआउने अनि बैंकको ब्याज बढेर हाई लेभल पुगेको हुन्छ, बैंकले त टचर दिन छोड्दैन। बैंकहरूले लगाएको चर्को ब्याजका कारण धेरै साना व्यवसायीहरू पेसाबाट नै पलायन हुने अवस्थामा पुगेका छन्। कोरोना कालमा बोलाई सिंगल डिजिटको ब्याज दरमा ऋण दिएका बैंकहरूले अहिले थाहै नदी 17-18% सम्म ब्याज लगाएपछि धेरै व्यवसायी अतालिएका छन्। न्युरोडमा होलसेल कपडा व्यापार चलाउँदै आएका यी गोविन्द गौतम अहिले बैंकको यही आतंकका कारण प्रताडित भएका छन्। किस्ता बुझाउने समय 2 दिन मात्र घर्किए पनि बैंकले घरमा नै पत्र पठाउन थालेपछि आतंकित भएका छन्। उनलाई यस्तो लाग्न थालेको छ कि यहाँ कहीँ कतै राज्य नै पो छैन कि। जोसँग धेरै सम्पत्ति छ उसले चाहिँ अझै सम्पत्ति कमाउने माहौल तयार हुँदैछ। जोसँग सम्पत्ति नै छैन, जो चाहिँ आफ्नो सानो सानो सम्पत्ति लगाएर काम गर्न खोज्दैछ, उसलाई चाहिँ विभिन्न तरहका यावत ब्याज लगायतका अन्य घर भाडा भनौँ, बत्ती पानी यस्ता यावत कुराहरू जो चाहिँ उसले दैनिक गर्नुपर्ने जनजीविका पनि उपार्जन गर्नको लागि नसकेका परिस्थितिमा चाहिँ तपाईँको कहाँ हो 17-18 ब्याज दर भनेको। सहकारी भन्दा कम भयो त बैंक कसरी धान्छ?
एउटा नर्मल व्यवसायीले तपाईँको 18% ब्याज तिरेर चाहिँ के सहकारी भन्दा सस्तो भयो त यो झन् महँगो छ नि झन् चर्को भयो नि तपाईँलाई थाहा छ कि छैन 30 गते हाल्नुपर्ने ब्याज 2 गते हाल्यो भने बैङ्कले घरमै चिठी पठाइदिन्छ घरमा चाहिँ बाउ आमा छोरा छोरी अब जो चाहिँ स्वयं ऋण धनी के अरे ऋण लिने मान्छे घरमा नहुन सक्ला उसका बाबुआमा हुन सक्लान् उसका परिवारका चाहिँ साना बच्चा बालबच्चा हुन सक्छन् उनीहरूको मानसिक चाहिँ अवस्था कस्तो होला भनेको आतंक सिर्जना गर्ने काम 100% हो नि यो वैधानिक आतंक भन्छन् रे केही मान्छेहरूले भनिरहेको थियो यो चाहिँ तपाईँको चाहिँ वैधानिक गुन्डागर्दी गरेका छ अहिले बैङ्कहरूले वित्तीय संस्थाहरूले भनेर भनिरहेको छ यो चाहिँ हो नै यी बन्द सटरहरूलाई हेर्नुहोस् न्युरोडको रञ्जना गल्लीमा रहेको नेपा कम्प्लेक्सका सटरहरू हुन् कुनै समय महँगो मूल्यमा सटर किन्छु भन्दा समेत नपाइने यी सटरहरू अहिले यसरी बन्द भएर बस्दा समेत कोही व्यापार गर्न आएका छैनन् व्यापार गरिरहेकाहरू समेत सटर बन्द गरेर पलायन भएका छन् स्वदेशमै केही गर्न सकिन्छ कि भनेर व्यवसाय सुरु गरेका हजारौं साना व्यवसायहरू राज्यको बेवास्ता र बैंकको आतंकका कारण अहिले निल्नु न उकल्नुको अवस्थामा पुगेका छन् हजारौं व्यवसायी बैंक र कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका छन् चालु आर्थिक वर्षमा अहिलेसम्म ऋण तिर्न नसकेर तथा चेक बााउन्स भएर कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्नेको संख्या 12,836 पुगेको छ चालु आर्थिक वर्षमा लघु वित्तको पैसा नतिरेका कारण 214 जना कालो सूचीमा परेका छन् यसरी कालो सूचीमा पर्ने व्यापारीहरू अधिकांश घरेलु साना तथा मझौला व्यवसाय हुन् जो चाहेर पनि पेसामा मात्र होइन देशमै टिक्न नसक्ने अवस्थामा पुगेका छन् त्यो चाहिँ हाम्रो डेभलपमेन्टको मोडेल पनि कस्तो भयो भने तपाईले यहाँबाट भनौँ एउटा चाहिने कुनै चाहिने भनौँ मुक्तिनाथै जाने मुक्तिनाथ हिँडेर जाँदाखेरि त्यो हिँडेर पैदल जाँदाखेरि कति मान्छेले त्यहाँ पसल गरे हुन्थे बास बनाएका हुन्थे खुवाउँथे पिउँथे चिया बेच्थे खानेकुरा बेच्थे बास दिन्थे अनि त्यसले उनीहरूको सबै डिस्ट्रिब्युसन हुन्थ्यो सबै सानामा पुग्थ्यो अहिले के हुन्छ ठुला धनीहरूले मोटर किनेका छन् खुद त त्यहाँ पुर्याइदिन्छन् ती साना हिजोका चाहिँ नि त्यहाँबाट विस्थापित भइसके विस्थापित जाने कहाँ भन्दा विदेश जाने वैदेशिक रोजगारीमा जाने त्यसकारण विकास गर्दाखेरि पनि अहिलेको वर्गलाई कहाँनिर स्थापित गर्ने त त्यसको विकल्प के हो नभनिकन हामीले विकास चाहिँ ल्यायौँ विकास चाहिँ ल्याउँदाखेरि विकासका मोडेलहरू चाहिँ के हो भन्दा हुने खानेलाई बढी काम लाग्ने खालका विकासका मोडेलहरू हामीले भित्र्याएको हुनाले यो स्थिति क्रमशः पैदा हुँदै गएको एक त साना तथा मझौला व्यवसायीले बैंकको ऋण पाउन नै मुस्किल छ कोभिडको समयमा राष्ट्र बैंकले ल्याएको 1.5 खर्बको पुनर्कर्जा सुविधा ठूला व्यवसायीले मात्र पाएका थिए त्यति बेला पनि साना उद्योगीहरू ओझेलमा नै परे देशमा रोजगारी सिर्जना गर्नेमा अग्रस्थानमा रहेका साना व्यवसायी अहिले आफै सङ्कटमा परेका छन् देशभर निजी क्षेत्रमा उद्यमी व्यवसायीले 32,28,000लाई रोजगारी दिएका छन् जसमा साना तथा लघु व्यवसायमा मात्रै 18,97,000 जनालाई रोजगारी दिएको आर्थिक गणनाको तथ्याङ्क छ देशभर 5,22,000 साना तथा घरेलु उद्योग रहेको देखिएको छ तर दर्ता भएका साना तथा घरेलु उद्योगहरू 70% सञ्चालनमा छैनन् प्रेम आचार्यले मृत्युअघि लेखेको स्टाटसको केही अंशले अझै प्रश्न पार्छ व्यवसायी कुन दुर्दशाबाट गुज्रिरहेका छन् यो देशमा उनले लेखेका छन् तिमीलाई थाहा छ सरकार अहिले उद्योगी व्यवसायहरू बैंकबाट 8-9% मा लिएको ऋणको ब्याज बढेर 12-15% सम्म तिरिरहेका छन् अनि अर्को कुरा त्यही बढेको 12-15% बैंक ब्याज तिर्न 24 देखि 36% सम्म व्यक्तिगत ऋण लिएर तिरिरहेका छन् बैंकले छोड्दैन सुन्दैन अनि कहाँ पुग्यो देशको उद्योग व्यापार देशमै विकासको फूल फुलाउँछु भन्नेहरू राज्यको बेवास्ता र बैंकहरूको आतंकका कारण यसरी निमोठिरहेका छन् उद्योग व्यापारहरू ध्वस्त भइरहेको छ स्वदेशमै केही गरौँ भन्नेहरूको घाँटी थिच्ने र तिनलाई थिचेर कमाएको पैसा भने विदेशमा लगानी गर्ने काम गरिरहेका छन् घरानिया व्यापारीहरू अनि देश यिनकै कारण श्रीलङ्का नभए कसका कारणले हुन्छ पैसा सबै विदेश गएपछि स्वदेशमा के रहन्छ लेखेर राख्नुस् यदि देश श्रीलङ्का भएको दिन यो भूमि छाडेर भाग्नेहरूको पहिलो लहरमा हुनेछन् यी घरानिया व्यापारीहरू कुन घरानिया व्यापारीले कुन बैंकमा गरेका छन् लगानी त्यसको फेरिस्त देखाउनेछौँ तर एकैछिनको विश्रामपछि
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी राज्यको बेवास्ता र ब्याङ्कहरूको आतङ्कका कारण साना उद्यमीहरू कसरी विस्थापित भइरहेका छन् र घरानिया व्यापारीको कब्जामा कसरी वित्तीय संस्था पुग्दैछ त्यो देखाइरहेका छौँ। व्यापार उद्योग जसले चलाइरहेको छ, यहाँ वित्तीय संस्थामा हालिमुहाली पनि उसैको चलिरहेको छ। अर्थात् यहाँ मुठ्ठीभरका निश्चित व्यापारीहरूको कब्जामा वित्तीय संस्थाहरू पुगेका छन्। घरानिया व्यापारीले जसलाई चाहन्छन् त्यसले मात्रै पैसा पाउने परिस्थिति बनिरहेको छ, जसका कारण साना तथा मझौला व्यवसायीले चाहेर पनि ऋण पाउन सक्दैनन्, पाए पनि थेग्नै नसक्ने गरी ब्याज तिर्न बाध्य हुन्छन्। घरानिया व्यापारीहरू कसरी वित्तीय संस्थामा हालिमुहाली गरिरहेका छन् र कुन कुन ब्याङ्कमा कसको लगानी छ, हेर्नुहोस् यो रिपोर्टमा। भाट भटेनीका मिनबहादुर गुरुङजी, तपाईलाई 30% मार्जिन दिनुपर्ने अनि साना ठुला उत्पादक सप्लायरले तिम्रो माट भरिदिनुपर्ने उधारोमा, अनि कन्ट्र्याक्टमा 1 महिनाभित्र पैसा दिन्छौँ भन्ने, 3 महिनामा पनि सामानको पैसा नदिने। मलाई यति झुलायो कि 3 महिनापछि नाम नमिलाइकन विराटनगर चेक पठायो। इलामदेखि विराटनगरसम्म एउटा चेक लिन गएँ, तर नाम नमिलेको, अनि त्यो चेक सच्याउन काठमाडौँ बोलायो र 1 हप्ता पर्खाएर बल्ल चेक सच्यायो। म इलामदेखि विराटनगर काठमाडौँ कुद्दा कुद्दै तिमीलाई दिएको सामानबाट हुने नाफा घाटामा परिणत भयो। इलामका उद्यमी प्रेम आचार्यले आत्मदाह गर्नुअघि सामाजिक सञ्जालमा पोखेको दुखेसो हो यो। उनले यस्ता कैयौं घटना प्रस्तुत गरेका छन् आफ्नो पत्रमा, जहाँ ठुला व्यवसायीले साना उद्यमीलाई कतिसम्म लखेटेका थिए र कुन हदसम्म शोषण गरेका थिए भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसो त ठुला माछाहरूले साना माछाहरूलाई खाए झैँ गरी ठुला व्यवसायीले साना व्यवसायलाई यहाँ हरेक ठाउँमा निल्ने प्रयत्न गरिरहेका छन्। उनीहरू उठ्नै नसक्ने गरी राज्यकै संरक्षणमा घरानिया व्यापारीको मनपरी चलिरहेको छ। कतिसम्म भने सिमेन्ट, रड, पेय पदार्थ उत्पादन गर्नेदेखि विदेशी ब्रान्डका गाडी, इलेक्ट्रोनिक सामग्री बेच्नेसम्मको काम गर्दै आएका घरानिया व्यापारीहरूले बैंक तथा वित्तीय संस्थाहरू चलाइरहेका छन्। मुलुकको सम्पूर्ण वित्तीय प्रणाली नै उनीहरूको कब्जामा पुगेको छ। उनीहरूको मनपरी यतिसम्म चलिरहेको छ कि जनताको डिपोजिट जुनसुकै बेला जतिसुकै चाहिए पनि उनीहरूले सहजै चलाइदिन्छन्। तर साना व्यवसायीले सयौं बिन्ती गर्दा समेत हत्तपत्त ऋण पाउँदैनन्। राज्य भने उनीहरूलाई बैंक र घरानिया व्यापारीलाई खबरदारी गर्न त परको कुरा उल्टै संरक्षण गरेर बसिरहेको छ। हेर्नुहोस्, घरानिया व्यापारीले कसरी कब्जा गरिरहेका छन् वित्तीय संस्था, कुन बैंकमा कसको लगानी। चौधरी ग्रुप, चाउचाउ, चुरोट, बियरदेखि हाइड्रोसम्ममा लगानी गरेको चौधरी ग्रुपका नेतृत्वकर्ता हुन् विनोद चौधरी। यो ग्रुपले नबिल बैंक, नबिल इन्भेस्टमेन्ट बैंकिङ, युनाइटेड रेमिट, सिजी फिन्को लिमिटेड जस्ता वित्तीय संस्थामा लगानी गरेको छ। विशाल ग्रुप, सिमेन्ट, रडदेखि मदिरा, हर्लिक्ससम्ममा लगानी गरेको विशाल ग्रुपका हर्ताकर्ता हुन् जगदीश प्रसाद अग्रवाल र अशोक कुमार अग्रवाल। यो समूहले एनआइसी एसिया बैंक, नेपाल पूर्वाधार विकास बैंक, प्रुडेन्सियल इन्सुरेन्स, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालमा लगानी गरेका छन्। शङ्कर ग्रुप, जगदम्बा स्टिलको लगानीकर्ता यो समूहका नेतृत्वकर्ता हुन् सुलभ अग्रवाल र साहिल अग्रवाल, जसले युनियन लाइफ इन्सुरेन्स, हिमालयन रे इन्सुरेन्स लगायतका वित्तीय संस्थामा लगानी गरेको छ। गोल्छा अर्गनाइजेसन, सवारीदेखि खाद्यान्नसम्मको विक्रेताका रूपमा काम गर्दै आएको गोल्छा अर्गनाइजेसनका सञ्चालक हुन् शेखर गोल्छा। यो समूहले युनियन लाइफ इन्सुरेन्स, हिमालयन रे इन्सुरेन्स, हुलास फिन सर्फ लगायतका वित्तीय संस्थामा लगानी गरेको छ। खेतान ग्रुप, गोर्खा ब्रुवरीदेखि पेप्सीसम्म उत्पादन गर्दै आएको यो ग्रुपका अध्यक्ष राजेन्द्र खेतान हुन्। यो ग्रुपले हिमालयन बैंक, लक्ष्मी बैंक, नेपाल बैंक, एभरेस्ट इन्सुरेन्स, प्राइम लाइफ इन्सुरेन्स, ज्योति लाइफ इन्सुरेन्स, लक्ष्मी माइक्रो फाइनान्समा लगानी गरेको छ। आइएमई ग्रुप, सामान्य खुद्रा व्यापारबाट व्यापारिक यात्रा सुरु गरेका चन्द्र ढकाल यो ग्रुपका अध्यक्ष हुन्। यो ग्रुपले ग्लोबल आइएमई बैंक, आइएमई कोअपरेटिभ सर्भिस, ग्लोबल आइएमई क्यापिटल, आइएमई जनरल इन्सुरेन्स, नेपाल पूर्वाधार विकास बैंकमा लगानी गरेको छ। प्रभु ग्रुप, देवी प्रकाश भट्टचनको नेतृत्वमा रहेको यो ग्रुपले प्रभु बैंक, प्रभु इन्सुरेन्स, प्रभु मनी ट्रान्सफर, प्रभु लाइफ इन्सुरेन्स, प्रभु इन्सुरेन्स लगायतमा लगानी गरेको छ। महतो ग्रुप अफ इन्डस्ट्रिज, रुसदेखि बेलारुससम्म लगानी गरेका उपेन्द्र महतो यस इन्डस्ट्रिजका अध्यक्ष हुन्। यो ग्रुपले सानिमा बैंक, माछापुच्छ्रे बैंक, नेको इन्सुरेन्स लगायतमा लगानी गरेको छ। त्रिवेणी समूह,
विदेशी इलेक्ट्रिक सामग्री आयात गरेर बिक्री गर्ने यस समूहका सञ्चालक पुरुषोत्तम सङ्घाई र रामचन्द्र सङ्घाई हुन्। यो समूहले एनआइसी एसिया ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, एनएमबी ब्याङ्क, नेपाल लाइफ इन्स्योरेन्स, प्रुडेन्सियल इन्स्योरेन्स लगायतमा लगानी गरेको छ। गोल्यान ग्रुप नेपाल वित्तीय संस्था परिसङ्घका अध्यक्ष समेत रहेका पवन कुमार गोल्यान यस ग्रुपका सञ्चालक हुन्। यो ग्रुपले एनएमबी ब्याङ्क, नेपाल लाइफ इन्स्योरेन्स, एसियन लाइफ इन्स्योरेन्स, एनआइसी एसिया ब्याङ्क, प्रुडेन्सियल इन्स्योरेन्स लगायतमा लगानी गरेको छ। एमएस ग्रुप मेरियट होटलका मालिक समेत रहेका शशिकान्त अग्रवाल नेतृत्वको यो समूहले हिमालयन ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, अजोड इन्स्योरेन्स लगायतमा लगानी गरेको छ। रिलायन्स ग्रुप सिमेन्टदेखि कागजसम्म उत्पादन गर्ने यो ग्रुपका सञ्चालक विनोद कुमार अग्रवाल हुन्। यो ग्रुपले सिद्धार्थ ब्याङ्क, कुमारी ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, सिद्धार्थ क्यापिटल, सिद्धार्थ इन्स्योरेन्स लगायतमा लगानी गरेको छ। एमभी दुगड ग्रुप महिन्द्रा, टाटा, रोयल एनफिल्ड, जेसीबी लगायतको बिक्री गर्दै आएको यो ग्रुपको सञ्चालक मोतीलाल दुगड र विवेक दुगड हुन्। यो ग्रुपले गुनास लाइफ इन्स्योरेन्स, सानिमा जनरल इन्स्योरेन्स, मनकामना तयार पर्चेज, सनराइज ब्याङ्क सञ्चालन गर्दै आएको छ। केडिया अर्गनाइजेसन निर्माण सामग्री उत्पादनमा लगानी गरेको यो ग्रुपका सञ्चालक मनोज केडिया हुन्। यो ग्रुपले सिद्धार्थ ब्याङ्क, सिद्धार्थ क्यापिटल, सिद्धार्थ इन्स्योरेन्स, रिलायन्स लाइफ इन्स्योरेन्स लगायतमा लगानी गरेको छ। यसरी मुठ्ठीभरका व्यवसायको कब्जामा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू पुगेका छन्, जसका कारण यिनले चाहेका व्यक्तिले मात्रै ऋण पाउने, जति मन लाग्यो त्यति पनि ब्याज असुल्ने क्रम सुरु भएको छ। यिनको मनपरीका कारण साना व्यवसायहरू सङ्कटमा फस्दै गएका छन् भने मुलुकको समग्र वित्तीय प्रणाली नै खतराको ढेलमा पुगेको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी घरानिया व्यापारीको कब्जामा वित्तीय संस्थाहरू पुगेसँगै देखिएको सङ्कट र देश ताँट पल्टिँदा पनि यिनले कमाइरहेको अरबौँ नाफाको हिसाब देखाइरहेका छौँ। साना व्यवसायी बाँच्नका लागि फटफटाइरहँदा यिनलाई कर्जा दिने ब्याङ्कहरू पनि अरबौँ नाफा कमाइरहेका छन्। हरेक वर्ष नाफा वृद्धि गरिरहेका ब्याङ्कहरूले यसरी दादागिरी देखाइरहेका छन् कि मानौ यिनका सामु सरकार पनि निरीह प्राणी हो। यिनलाई नियमन गर्ने राष्ट्र ब्याङ्क स्वयं यिनको संरक्षक हो। हेर्नुहोस्, साना तथा मझौला व्यवसायीको घाँटी थिचेर कुन ब्याङ्कले कति मुनाफा कमाए, यो रिपोर्टमा। साना व्यवसायी बाँच्दै नसक्ने गरी फिटी भइरहँदा घरानिया व्यापारीले चलाइरहेका ब्याङ्कहरूले भने वार्षिक रूपमा झन्डै 1 खर्ब रुपियाँ मुनाफा कमाइरहेका छन्। उनीहरूको नाफा यसरी उकालो लागिरहेको छ कि मानव यसले सगरमाथा छुनेवाला छ। गत आर्थिक वर्ष 2078-79 मात्रै वाणिज्य ब्याङ्कहरूले 74 अर्ब 80 करोड 14 लाख 38 हजार रुपियाँ नाफा कमाएका थिए, जुन आर्थिक वर्ष 2077-78 को तुलनामा 23% भन्दा बढी हो। 2077-78 मा वाणिज्य ब्याङ्कहरूले 60 अर्ब 77 करोड 19 लाख रुपियाँ नाफा कमाएका थियो। साना व्यवसायीहरू ब्याङ्कको चर्को ब्याजको चपेटामा परेर पलायन हुने र आत्महत्या गर्ने अवस्थामा पुग्दा तिनै ब्याङ्कको भने दिन 2 गुणा रात 4 गुणाका दरले नाफा बढेको बढी छ। पछिल्लो 6 महिनामा मात्रै ब्याङ्कहरूले झन्डै आधा खर्ब रुपियाँ नाफा कमाएका छन्। एउटै ब्याङ्कले 3.5 अर्बको हाराहारीमा नाफा कमाएको छ। चालु आर्थिक वर्ष 2079-80 को 6 महिनामा नोबेल ब्याङ्कले 3 अर्ब 41 करोड 76 लाख 98 हजार रुपियाँ खुद नाफा कमाएको छ, ताकि नोबेलले गत आर्थिक वर्षको सोही अवधिमा 2 अर्ब 18 करोड 14 लाख 20 हजार रुपियाँ नाफा कमाएको थियो। एनआइसी एसिया ब्याङ्कले चालु आर्थिक वर्षको 6 महिनामा 3 अर्ब 27 करोड 33 लाख 30 हजार रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा एनआइसी एसियाले 2 अर्ब 40 करोड 20 लाख 66 हजार रुपियाँ नाफा कमाएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा ग्लोबलको नाफा 2 अर्ब 66 करोड 33 लाख 84 हजार रहेको थियो। यी उदाहरण मात्रै हुन्। यी 3 ब्याङ्कले जस्तै गरी सबैजसो ब्याङ्कले अस्वाभाविक नाफा कमाइरहेका छन्। सारा व्यवसायी घाटामा डुबिरहँदा भागाभागको अवस्थामा पुगिरहँदा ब्याङ्कहरूले यो हदसम्मको नाफा कसरी कमाए? उत्तर सिधा छ। 9% मा दिएको ऋणको ब्याज 18% पुर्याएपछि किन नकमाउन् ब्याङ्कहरूले नाफा? ब्याङ्क तथा वित्त संस्थामा धनीहरूको ठुला व्यवसायीको पहुँच बढी भयो। सरकारको नीतिमा ठुलो व्यवसायीको पहुँच भयो, साना व्यवसायीको पहुँच भएन, आवाज त्यहाँ पुगेन। नीति निर्माण हुँदा ती ठुला व्यवसायीलाई
चाहिँ अनुकूल पर्ने गरी भयो र पछिल्ला दिनमा त ब्याङ्क तथा वित्त संस्थामा पैसा घट्दै गएपछि त्यसबाट लिन सक्ने चाहिँ ठुला व्यवसायले मात्रै लिए, सानाको हातमा चाहिँ त्यो पर्दै पर्ने र अहिले साना व्यवसायहरू अप्ठ्यारामा परे। कहिलेदेखि भन्दा कोभिडको समयदेखि साना व्यवसायहरू 16% साना व्यवसाय त त्यति बेलै समाप्त भएका थिए। अहिले चाहिँ अन्य थप साना व्यवसाय जसित आफ्नो सीमित पुँजी थियो, थप पुँजी परिचालन गर्ने उनीहरूसित क्षमता छैन र अब व्यवसाय बन्द भएको छ अथवा कममा चलेको छ, त्यहाँनिर थप पुँजी चाहिन्छ, प्रविधि भित्राउनु पर्ने छ, कच्चा पदार्थ किन्नुपर्ने छ, तर उनीहरूसित पुँजी भएन। अनि क्रमशः उनीहरू चाहिँ त्यो ठाउँबाट या त पलायन हुन थाले या त बन्द गरेर चाहिँ नि के अरे टाउकामा थाप्लोमा हात राखेर बस्नुपर्ने स्थिति भएको चाहिँ छ। मुठीभरका व्यवसायीहरूको कब्जामा बैंक तथा वित्तीय संस्थाहरू पुगेकै कारणले उनीहरूको मन परी चलेको विज्ञहरूको टिप्पणी छ। घरानिया व्यापारीले बैंक चलाउने, पैसा जति आफू खुसी प्रयोग गर्ने, साना व्यवसायीसँग चर्को ब्याज असुलेर नाफा कमाउने गर्दा देशको अर्थतन्त्र नै खतराको डिलमा पुगेको छ। ठुला व्यवसायीको शोषणका कारण साना व्यवसायी पेसाबाट मात्रै होइन देशबाटै विस्थापित हुने खतरा बढ्दै गएको छ। देश उन्नति, हाम्रो जस्तो देशको उन्नति गर्नको लागि चाहिँ आम रूपमा चाहिँ साना घरेलु लघु मध्यम व्यवसायलाई नै प्रवर्धन गर्नुपर्छ, किनभने त्यहाँ बृहत रूपमा ठुलो मात्रामा रोजगारी सिर्जना गर्न सकिन्छ। ठुला उद्योगहरू पनि चाहिन्छन्, तर त्यसले चाहिँ पुँजी परिचालन चाहिँ धेरै गर्छ, भोलि एक्सपोर्ट गर्नलाई सहयोग पुर्याउँछ, सरकारको राजस्वलाई सहयोग पुर्याउँछ, तर चाहिँ त्यसले रोजगारी सिर्जना ठुलो मात्रामा गर्न सक्दैन। त्यसकारणले घर परिवारमा स्थापना गरेका उद्योगदेखि लिएर समूहमा समुदायमा स्थापना गरेका उद्योगहरू र जुन साना मझौला हुन्छन् तिनीहरूलाई चाहिँ त्यसअनुसार प्रविधिको व्यवस्था, वित्तीय पहुँच, बजारमा सहजीकरण र त्यसमा आउन सक्ने सम्भावित जोखिम न्यूनीकरण गरेर ती उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्न सक्यो भने मात्रै हाम्रो चाहिँ नि तल्लो वर्ग मध्यम वर्गमा पुग्छ उकालो चढेर, अनि त्यो मध्यम वर्ग क्रमशः माथि उकालो लाग्ने हो। तर अहिले चाहिँ विश्वमै के भयो भन्दा त्यो तपाईँको धन सम्पत्ति चाहिँ केन्द्रीकृत भयो के। बैंक सञ्चालक र व्यापारी एउटै व्यक्ति हुनु भनेको आफ्नो स्वार्थमा मात्रै पैसा लगानी गर्नु हो, अर्थात् अन्य व्यक्तिले सहजै पैसा नपाउनु हो। यही चपेटामा साना व्यवसायी पर्दै आएका छन्। मानिसहरूमा चाहिँ त्यत्रो अब प्रेम आचार्यज्यूले चाहिँ आफ्नो चाहिँ प्राण त्याग गर्नुभयो के को कारणले? आर्थिक मन्दीकै कारणले। उहाँले पनि केही व्यवसाय गर्नुभएको थियो होला, केही हुन्छ कि भन्ने हिसाबले गर्नुभएको होला। खोइ कहाँबाट के मिल्यो त? अन्तिम विकल्प भनेको उहाँको आफू मर्नुपर्ने अवस्था भएको छ। यस्तो व्यवसायीहरू कति कैयौँ होला, जस्तै हाम्रो पनि यही परिस्थिति भइसक्यो। घरबेटी आउँछ दिनको चाहिँ अब 10 चोटि सब घरबेटी आइराख्नु भएको अवस्था चाहिँ कुर्नुहोस् पक्नुहोस् हुन्छ, केही समय रोक्नुहोस्, केही समय हामी यसलाई चाहिँ काहीँ बाटो बनाउँदैछौँ। बाटोको अर्थ के हो भने कुनै सहकारीले कुनै ब्याङ्कले हामीलाई कुनै 2-5 लाख रुपियाँ लोन दियो भने हामी 6 महिना चाहिँ अझ उता ढकेल्न सक्छौँ। 6 महिनामा न देशले चाहिँ अब कुनै नयाँ चाहिँ ल्याउने हो कि नयाँ परिस्थितिमा देश गएर चाहिँ व्यावसायिक हिसाबमा चाहिँ अब नयाँ सरकार पनि आएको हो अहिले होइन, त्यो सरकारले केही व्यवसायलाई चाहिँ हेर्नुहुन्छ कि भन्ने आशामा छौँ। ऋण पाए पनि ठेक्नै नसक्ने ब्याज तिर्न बाध्य भएका छन्। घरानिया व्यापारीले चलाएका बैंकहरूले वर्षौंदेखि यस्ता हरकत गरिरहे पनि राष्ट्र बैंक भने केवल मूक दर्शक बनेर बसिरहेको छ। राज्यको व्यवस्था र बैंकहरूकै आतंकका कारण प्रेम आचार्यहरू जस्ताले ज्यान गुमाइरहेका छन्। हो, मुठ्ठीभरका व्यवसायीको कब्जामा बैंक तथा वित्तीय संस्थाहरू पुग्नु भनेको उनीहरूको मन परी चल्नु मात्रै होइन, थुप्रै नागरिक प्रेम प्रसाद बन्न बाध्य हुनु हो। देशमै केही गर्छु भन्नेहरू विस्थापित हुनु मात्रै होइन, देशको अर्थतन्त्र नै खतराको डिलमा पुग्नु हो, अर्थात् देश श्रीलङ्का वा पाकिस्तानको पथमा हिँड्नु हो। र यो अवस्थाहरू कसैका कारण निम्ति रहेको छैन, निकम्मा राज्य र गुण्डा शैलीका बैंकहरूका कारण निम्ति रहेको छ। यो अवस्था नरोकिने हो भने प्रेम प्रसाद बन्न धेरै नागरिकहरू बाध्य हुनेछन् र देश नै भड्खालोमा पुग्नेवाला छ। आजलाई यति नै। तपाईसँग भएका सूचना र समस्या तलको नम्बरमा टिपाउन सक्नुहुनेछ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।